हामीले 2078-79 को लागि जारी गरेको मौद्रिक नीति को प्रथम त्रैमासिक समीक्षा भर्खरै मात्र सम्पन्न गरेका छौं र यो तीन महीना को बीच में यहाँ हेर्नुभयो भने बैंकिंग क्षेत्र को कर्जा प्रवाह उल्लेख्य मात्रा में बढ़े धन्य धन्य 378 अर्ब बराबर को कर्जा प्रवाह चाहिँ नि भइसकेको छ आज को हिजो अस्ति को तीनसम र डिपोजिट कलेक्शन चाहिँ नि थोरै मात्र भएको अवस्था छ र यो स्थितिमा अब को यो मौद्रिक नीति को हामीले समीक्षा गरिरहदा समीक्षा प्रकाशित गरिरहदा सीडी रेशियो को कारणले चाहिँ कर्जा प्रवाहमा केही कमिटमेन्टहरु बैंक वित्तीय संस्थाले गरेको कर्जा प्रवाहको कमिटमेन्टमा पनि असहजता भयो भन्ने खालको जुन बजारको कुराहरु थियो त्यसलाई सम्बोधन हुने गरी हामीले यो सीडी रेशियो को 90% 2079 असान्तमा पुर्याउनु पर्ने व्यवस्थालाई कुनै पनि परिमार्जन गरेका छैनौँ तथापि त्यो 90% को सीमा कायम गर्नको लागि बैंक वित्तीय संस्थाहरूले अबका महिनाहरूमा मेरो सीडी कुन लेभलमा पुग्छ त्यसको आफैले कार्ययोजना बनाउने र त्यसलाई 79 असार मसान्तमा 90% को सीमाबाट ल्याउने काम गर्नुपर्ने हुन्छ र त्यो कार्ययोजना बनाइरहँदा अबको महिना मेरो सीडी कहाँ पुग्छ र त्यसलाई कसरी घटाउँदै लिएर जान्छु भन्ने कार्ययोजना बनाउँदा तत्कालको लागि चाहिँ बैंक वित्तीय संस्थाहरूले आफ्नो कमिटमेन्टहरू पूरा गर्नको लागि केही कर्जा प्रवाह गर्न सक्छन् तर यसो भनिरहँदा तपाईले सीडी रेशियोको कुरा जुन गर्नुभयो सीडी रेशियो नेपालमा मात्र हैन अन्तर्राष्ट्रिय रूपमै एउटा मान्यता प्राप्त टुल हो जुन नेपालमा मात्र सीसीडी थियो र अन्य बाकी मुलुकहरुमा सीडी सीसीडी भन्ने विषय थिएन त्यो व्यवस्था थिएन र हामीले पनि अन्तर्राष्ट्रिय असल अभ्यासलाई हेरेर प्लस हाम्रो इकोनोमीको आवश्यकतालाई पनि हेरेर हामीले यो व्यवस्था लिएर आएका थियौँ र त्यसमा त्यसैलाई निरन्तरता दिँदै अलिकति सहजीकरण चाहिँ बैंक वित्तीय संस्थाहरूले आफ्नो प्लान अनुसार कर्जा प्रवाहलाई व्यवस्थित गर्न सकुन् भनेर त्यो खालको कार्ययोजना मागेका छौँ र त्यसको पालना गर्नलाई भनेका छौँ यसले अलिकति बैंक वित्तीय संस्थाहरूलाई कर्जा प्रवाहमा केही सहजता प्रदान गर्छ तर दीर्घकालमा अथवा 2079 असार मसान्तसम्म भने त्यसको ब्याकिङको लागि स्रोत चाहिँ खोज्नुपर्ने हुन्छ निक्षेप सङ्कलन गर्नुपर्ने हुन्छ हैन र त्यो निक्षेप सङ्कलन गर्ने तर्फ अथवा स्रोत परिचालन तर्फ पनि हामीले केही सोचेका छौँ जस्तो तत्पश्चातका बुँदाहरूमा यहाँले हेर्नुभयो भने हामीले नेपाली फर्म कम्पनीहरूले विदेशबाट ऋण ल्याउनको लागि बैंक ग्यारेन्टी जारी गर्न सक्ने व्यवस्थाहरू गरेका छौँ त्यसै गरी एनआरएनले नेपालमा खाता खोल्ने सम्बन्धमा केही सहजीकरण गर्ने कुराहरू गरेका छौँ आयातलाई केही निरुत्साहित गर्ने गरी सेलेक्टिभ वस्तु तथा सेवाको आयातमा निरुत्साहन गर्ने चाहिँ व्यवस्थाहरू गरेका छौँ त्यसले गर्दा के हुन्छ भने हाम्रोमा एकातिर विदेशी मुद्राको चाहिँ निक्षेप बढ्न सक्छ भने अर्कोतर्फ अहिलेको आयात अलिकति नियन्त्रित हुँदाखेरि चाहिँ हामीसँग भएको विदेशी मुद्रा बाहिरिने सम्भावना हुँदैन त्यसले पनि तरलतालाई सहज गर्छ र फेरि भविष्यमा अथवा आगामी दिनमा नेपाल सरकारले खर्च गर्ने बजेट आफैमा छँदैछ होइन अब त्यसपछिबाट हामीले मौद्रिक नीतिको समीक्षामै भनेका छौँ कि स्थानीय निकायको निर्वाचन पनि आउँदैछ त्यस कारण त्यसमा पनि खर्च हुनसक्छ भने यी सबै व्यवस्थाहरूले पनि भोलिका दिनमा सिटी रेसियो व्यवस्थापन गर्न बैङ्क वित्तीय संस्थालाई सहजता प्राप्त गर्छ भन्ने हाम्रो मान्यताको आधारमा हामीले यो समीक्षा गरेका हौँ होइन त्यो त नियमित प्रक्रिया नै हो कर्जा प्रवाह र त्यसको रिपेमेन्ट भन्ने कुरो नियमित प्रक्रिया नै हो त्यसलाई यसले खासै असर गर्दैन तर के हो भने जुन चाहिँ भएको कमिटमेन्टहरू कर्जाको कमिटमेन्टहरू जसले कर्जा स्वीकृत गरेर बसेर पनि कर्जा प्रवाह गर्न चाहिँ खालि सिडी रेसियोको कारणले सक्नु भएको थिएन उहाँले के भन्न सक्नु पऱ्यो भने अबको महिना मेरो सिडी रेसियो चाहिँ भनौँ न अलिकति माथितिर जान्छ तर म त्यसलाई असार मसान्तमा यसरी व्यवस्थापन गर्छु भनेर उहाँले प्लानिङ गर्नुभयो भने त्यो अनुसार चाहिँ उहाँहरूले आफ्नो कार्ययोजना अनुसार काम गर्न सक्नुहुन्छ तरलता आफैमा कस्तो भने कहाँबाट सुरु भयो तरलताको समस्या अथवा तरलताको असहजता कहाँबाट सुरु भयो त्यसलाई निहाल्नुपर्ने हुन्छ मैले अघि सुरुमै पनि भने कि हामी आफूसँग प्राप्त स्रोत अथवा मसँग भएको साधनभन्दा मैले अधिक कर्जा प्रवाह गरेँ त्यो कारणले गर्दा तरलताको असहजता सृजना भयो एउटा कुरा भने अर्को कुरा के हो भने विगत चाहिँ यो 3 महिना अथवा 4 महिनाको तथ्याङ्कहरू हेर्नुभयो भने हाम्रो निर्यात पनि बढेको छ आयात उल्लेख्य रूपमा बढेको छ र हाम्रो रेमिटान्स आप्रवाह केही मात्रामा घटेको छ होइन यी सबैले गर्दा के हो भने हामी आयातको भुक्तानी गरिरहेका छौँ हामीसँग भएको डलर विदेशिएको छ हामीसँग भएको फरेन एक्सचेन्ज रिजर्भमा गिरावट आएको छ भनेपछि तरलताको स्रोतहरू के हुन् त
आइदर बैंक वित्तीय संस्थाहरूसँग स्वदेशी मुद्रा निक्षेप बढ्नु पऱ्यो अर विदेशी मुद्रा निक्षेप बढ्नु पऱ्यो होइन। अब यो दुइटै चिजहरूमा सङ्कुचन आइदिँदा यो कारणले गर्दा तरलतामा असहजता हुनुलाई स्वाभाविकै मान्नुपर्छ र हामी तिन महिना चार महिनामै एग्रेसिभ क्रेडिट ग्रोथ गऱ्यौँ, त्यो एग्रेसिभ क्रेडिट ग्रोथ गरेको कारणले पनि तरलतामा असहजता आएको छ र तरलतालाई सहज बनाउनको लागि बजारमा आवश्यक पर्ने तरलता प्रवाह गर्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ नि बेला बखत आवश्यक टुलहरू मार्फत तरलता प्रभाव गरि पनि रहेको छ। तपाईँले चाहिँ नि हामीले प्रवाह गरेको ओभरनाइट रिपो भन्नुहोस् चाहे एसएफएल एसएलएफ भन्नुहोस् चाहे रिपो भन्नुहोस् यो माध्यमबाट गएको हेर्नुभयो भने चाहिँ ठुलो चाहिँ तरलता राष्ट्र ब्याङ्कले प्रवाह गरेको छ र अहिलेको सहजीकरण नै राष्ट्र ब्याङ्क मार्फत भएको छ र सधैँभरि यी अल्पकालीन उपायहरूले मात्र धान्न सक्ने अवस्था चाहिँ हुँदैन र हामीले दीर्घकालीन स्रोतहरू खोज्नुपर्ने हुन्छ। त्यो दीर्घकालीन स्रोत भनेको के हो भने निक्षेप बढाउने विदेशी मुद्रा चाहिँ के अरेको निक्षेप बढाउने स्वदेशी मुद्राको निक्षेप बढाउने रेमिटान्स प्रभाव बढाउने आयातलाई नियमन गर्ने नियन्त्रण गर्ने र चाहिँ आयात प्रतिस्थापन गर्ने यी क्षेत्रतर्फ दीर्घकालसम्म ध्यान दिउँ भने मध्यकाल अथवा दीर्घकालसम्म ध्यान दिउँ भने बल्ल तरलताको कुशल व्यवस्थापन हुन्छ। र अर्को कुरा के हो भने कर्जा प्रवाहमा पनि ब्याङ्किङ क्षेत्र अलिकति संयमता अप्नाउनुपर्छ। जुन चाहिँ के अरे जसले उत्पादनलाई सपोर्ट गर्छ जसले रोजगारीलाई सपोर्ट गर्छ जसले आर्थिक वृद्धिलाई सपोर्ट गर्छ त्यस्तो क्षेत्रतर्फ कर्जालाई यदि हामीले अहिले चाहिँ निर्देशित गर्न सक्यौँ प्रवाह गर्न सक्यौँ भने त्यसले के गर्छ भने आन्तरिक रूपमा रोजगारी बढाउने आयात प्रतिस्थापन गर्ने निर्यात प्रवर्धन गर्ने र समग्र अर्थतन्त्रलाई राम्रो गर्ने हुन्छ। त्यस कारण समग्र ब्याङ्किङ क्षेत्र र केन्द्रीय ब्याङ्क दुइटै मिलेर नै हामीले तरलताको यो अहिलेको अस्थिरतालाई सहजतातर्फ परिणत गर्न सक्छौँ। हामी दुवै अनुशासित हुनुपर्छ, ब्याङ्किङ क्षेत्र पनि अनुशासित हुनुपर्छ र सेन्ट्रल ब्याङ्कले पनि प्रोत्साहनमूलक भनौँ न भोलि रेमिट्यान्सको आप्रवाहलाई बढाउने कुराहरू होलान् अथवा चाहिँ के अरे हाम्रो विदेशी मुद्रालाई नेपालभित्रै राख्ने कुराहरू होलान् त्यसतर्फ पनि सजगता अप्नाउनुपर्छ र सँगसँगै नेपाल सरकारले पनि आफ्नो खर्चलाई व्यवस्थित रूपमा आगामी दिनमा बढाउँदै लिएर जानुपर्ने हुन्छ। विदेशबाट लिएर आउने चाहे तपाईँको ऋण भन्नुहोस् चाहे वैदेशिक ऋण भन्नुहोस् चाहे अनुदान भन्नुहोस् त्यसको चाहिँ के अरे लिएर आउनलाई पनि चाहिँ चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। पछि यी सबैको समग्र प्रयासबाट तरलतालाई हामी सहजतातर्फ लिएर जान सक्छौँ। अब ठ्याक्कै यो डेटा चाहिँ नि मैले अहिले 1200 अर्बभन्दा माथि छ जस्तो लाग्छ मलाई, तैपनि डेटालाई चाहिँ यहाँहरूले कन्फर्म गर्नु होला।